अनि मैले बोलाउँदाखेरि त्यो बोलाउने साथीहरूले पनि खुवालुङ भनेको त यसो रहेछ, अझै धेरै कुरा जान्नुपर्छ, त्यहाँ अध्ययन गर्ने साथीहरूलाई थाहा छ भने हामीले त्यो कार्यक्रममा आयौँ, राम्रै सहभागिता पनि भयो। त्यसको आन्तरिक व्यवस्थापन, आयोजनाको काम र व्यवस्थापनको काममा यहाँको किराँत धर्म सङ्घ नेपाल र किराँत राई सुनसरीका बलराम राईज्यूको नेतृत्वमा भएको थियो। हामीले त्यहाँ घुम्यौँ, खाना खायौँ। चाडको दिन थियो। त्यो चाडको दिनमा हामी माइबेनी र त्रिवेणीको बगर कुद्दै गर्दाखेरि नै खाना खान झन्डै 3-4 बजिसकेको थियो। हामी निकै भोकाएका थियौँ। त्यसपछि हामीले छलफलमा लाग्यौँ। छलफलपछि एउटा निष्कर्ष, खुवालुङ संरक्षण गर्नको लागि आफूले गरेको प्रयासभन्दा एउटा सामूहिक प्रयास महत्त्वपूर्ण हुन्छ भनेर त्यो एउटा समिति बनाउने अगाडिकै सोचाइ थियो। त्यो सोचाइलाई एउटा समितिमा हामीले तदर्थ समिति, सबै साथी आउन सक्नु भएन चाडको कारणले, र त्यसलाई त्यो खुवालुङ संरक्षण समिति निर्माणको एउटा अघिल्लो चरणको तयारी समिति गठन गर्यौँ, जसको संयोजक बलरामजी र सचिव हाम्रो दिलाबहिनी हुनुहुन्छ। यसरी चलिरहेको छ। यो बिचमा के भयो, के गरियो, के गर्नु पर्थ्यो भनेर कसले भन्न सक्ने? आजसम्म यो पृथ्वी बनेदेखि आजसम्म, मानव सभ्यताको सुरुवातदेखि आजसम्म खुवालुङको विषयमा कसैले चर्चा परिचर्चा गरेको थिएन। तर हामी संस्कार संस्कृति मान्नेहरू, हामी मुन्धुमलाई मान्थ्यौँ। हाम्रो मुन्धुममा त्यो आउँदो रहेछ। मुन्धुम सुन्ने, ऋषियाहरू सुन्ने, ध्यान दिने पनि एउटा समय र उमेर परिस्थिति हुँदो रहेछ। केटाकेटी अलि यौन अवस्थामा त हामी खासै वास्ता गर्दो रहेछौँ। जब उमेर ढल्केर जिम्मेवारी आउँछ त्यति बेला अलिक त्यो ऋषि र मुन्धुमको कुराहरू हामी अलिक ख्याल गर्दछौँ। हो, त्यो ख्याल गर्ने सन्दर्भमा चाहिँ हामी कहाँ पनि त्यो कुरा आइपुगेको हुनाले बुढापाकाहरूले सुरुदेखि सुन्नुभयो। तर त्यसलाई कार्यरूप कसरी लाने, राज्यको समक्ष कसरी पुर्याउने, कसरी संरक्षण गर्ने भन्ने विषयमा त्यतिखेर त्यो विषय केन्द्रित थिएन, ध्यान केन्द्रित थिएन। किनभने खुवालुङ कसैले फुटाउने पनि भनेको थिएन, खुवालुङ जोगाउनुपर्छ भन्ने पनि कसैले भनेको थिएन। परिस्थिति कहाँबाट आयो भने जब यहाँ यो हाइड्रम कोसी हाइड्रम बन्ने भयो, यो हाइड्रमको बिचमा किराँत राई यायकामा सुनसरीमा सदर राई अध्यक्ष निर्वाचित भएपछि उहाँले पहिलो कार्यक्रम खुवालुङ अवलोकन गर्ने भनेर राख्नुभयो। मलाई त खास थाहा पनि थिएन, म आउन पनि पाइनँ। बलरामजीहरू सालेसरको आउनुभयो त्यो बेला। त्यतिखेर आएर खुवालुङ बचाउँ, खुवालुङ जोगाउनुपर्छ, खुवालुङ बचाउँ, खुवालुङ आस्थाको केन्द्र भन्दै ठाउँ ढुङ्गाहरूमा यसो इनामाले लेखेर जानु गरेको त्यति हो पहिलो प्रयास। त्यो 66-67 को कुरा। त्यसपछि अस्तिको कुरा हामी आइसकेपछि चाहिँ हामीले केही गरौँ भने साथीभाइले एकदमै लेख्न लाग्नुभयो। धेरै कलाकार साथी हुनुहुन्थ्यो, ढुङ्गामा लेख्न लाग्नुभयो। अनि अहिलेको यो सोसल मिडियाले, फेसबुक मार्फत सबैलाई इन्फर्मेसन दियो, अरू मान्छेलाई पनि चासो राखे। त्यसपछि पत्रकार सम्मेलन धरानमा आयोजना भयो संरक्षण समितिको तर्फबाट। त्यसमा केही म्याटरहरू दिने काम भयो। त्यसपछि अस्ति हामीले मुख्यमन्त्रीलाई एउटा ज्ञापन पत्र लिएर भेट्न जाने कुरा गऱ्यौँ। त्यो भेट्न जाने कुरा कहाँबाट आएको भन्दाखेरि खुवालुङ त फुटाउनै लाग्यो त, स्क्यापिटल त गइसक्यो त, बजेट 41 लाख छुटिएको छ अरे, उपभोक्ता समिति बनिसकेको छ अरे भनेपछि हामी त्यहाँ जानु पर्यो, हतारमा जानु पर्यो। र जो जति उपस्थित सहभागी हुन सक्यौँ त्यति गऱ्यौँ। र मुख्यमन्त्रीलाई भेटेर हामीले त्यो कुरा दियौँ। मुख्यमन्त्रीलाई भेटेर त्यो कुरा दिएपछि खुवालुङ बच्यो भन्ने आशय मेरो होइन। तर के हो भने कूटनीतिक हिसाबले अहिले यो प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ। हामीले सुनेको चाहिँ के हो भने विशालजीले पैसा 1 रुपैयाँ छुटेको छैन भनेर भन्नुभयो। हामीले सुनिरहेको इन्फर्मेसन सायद त्यो गलत थिएछ। उहाँको भनाइअनुसार उपभोक्ता समितिको संयोजक हुनुको नाताले कि 41 लाख बजेट छुटिएको छ, उपभोक्ता समिति बनेको छ, सम्झौता भइसक्यो। सम्झौता भएको कार्यक्रम त त्यो सम्झौता भएको मितिभित्र सम्झौता गर्नेले त्यो कार्यक्रम सम्पन्न गरेन भने मिति थप्छ, मिति थपेन र कार्यक्रमै गरेर त्यो बजेट फ्रिज भएर जान्छ। या आदि काम गरेर काम सम्पन्न गर्न सकेन, कारण देखाउन सकेन भने बेरुजुमा जान्छ। त्यसकारणले गर्दा उहाँले त्यो कार्यक्रम त गर्नुहुन्छ भनेर हामीले अलिकति त्यसलाई अलिक चासोका साथ राख्यौँ। फुट्नु चाहिँ हुँदैन। जहाँबाट जसले जे गरेर हुन्थ्यो सबैले समितिमा रहनेले पनि, समितिमा नरहनेले पनि, जसको पहुँच थियो, व्यक्तिगत थियो, संस्थागत थियो, सङ्गठनात्मक थियो, पार्टीगत थियो अथवा केही साइनोगत थियो, सबैले प्रयास गरेर हामीले भन्यौँ। अब मलाई लाग्छ हामीले भनेकै कारणले चाहिँ त्यो खुवालुङ बचेको रहेछ है भन्ने पनि होइन रहेछ। यदि बजेट 1 रुपैयाँ छुटेको छैन भने त्यहाँ लगेर त्यो लाखौँको बजेट कसले खर्च गर्छ? विशालजी एक्लैले गर्नुहुन्छ? त्यो त होइन रहेछ। तर हामीको कुरा चाहिँ के हो भने खुवालुङको विषयमा अहिले जुन गहिराईले अध्ययन गरिरहेका छौँ, जुन नगरले हामीले हाम्रो समुदायको बिचमा, किराँतीहरूको बिचमा, मुन्धुम मान्ने मान्छेहरूको बिचमा हामीले लगिरहेका छौँ, यो लाँदै गर्दाखेरि धेरै मान्छेहरूको अपेक्षा के भएछ भने अब अरूलाई के भयो, याम्फूलाई के भयो, चुम्लुङलाई के भयो, सुनवारलाई के भयो थाहा छैन। किराँत राई याखाको केन्द्रमा बस्ने मान्छेले के हेरेर बसेको छ? शपथ खाँदा त धेरै कुरा गर्छु भन्थ्यौ त, त्यो खुवालुङ त फुटाउन लागेको छ त, तिम्रो चुप लागेर केही गरेको छैन भन्ने यी यावत कुराहरू आउन लाग्यो।
हामी कहाँ आइपुगिरहेको छ। किराँत र याएफा केन्द्रीय कार्य समितिको हिजो मात्रै काठमाडौँमा बैठक थियो। बैठकले एउटा छलफल गरेको छ। म याएफा मात्रै कुरा गर्छु। हामीले यो काम गर्दाखेरि सबै मिलेरै गर्छौँ। अहिले याम्फू किराँत समाजको अध्यक्षज्यूले भन्नुभएको छ मेरो प्रतिबद्धता छ, सङ्गठनको प्रतिबद्धता छ, संस्थाको प्रतिबद्धता। यो प्रतिबद्धता सबैको छ, हाम्रो पनि छ, याएफा पनि छ। हिजोको बैठकले याएफाले के भनेको छ भन्दाखेरि मुख्यमन्त्रीलाई भेट्न केन्द्रबाट फेरि पनि याएफाको तर्फबाट केन्द्र तर्फबाट आउने कुरा थियो। मुख्यमन्त्रीज्यू आज काठमाडौँ जाने भएकोले आज बेलुकै र उहाँको समय मिलेन, सेड्युल मिलेन भोलि उहाँसँग भेटेर ध्यान आकर्षण गराउँछ। अनि त्यसपछि प्रधानमन्त्रीले अस्ति विराटनगरमा एउटा कार्यक्रममा बोल्नु भएको क्लिप बाहिर आएपछि हाम्रो फलनको रियलमा चर्चा त्यसले प्राप्त गरेको छ। अब त्यो कहिलेकाहीँ नराम्रोको लागि बोलिदिँदा पनि हाम्रो लागि चाहिँ राम्रो हो। चर्चा त भयो कम्तीमा। त्यो चर्चा भइसकेपछि हाम्रो मान्छेको खुट्टाको पैतालादेखि टुप्पीसम्म रिस उठेको छ। लु त फुटाएर हेर, स्वाभाविक हो। यसो चाहिँ होस् भन्न चाहेको हामीले। सबै मान्छेले रिस उठ्नु पर्यो। सबै मान्छेलाई त्यसको बारेमा, त्यसको महत्त्वको बारेमा चर्चा गर्ने, त्यसको महत्त्वको बारेमा जान्ने बुझ्ने एउटा जिज्ञासा जाग्नु पर्यो। त्यो जाग्यो। फेरि प्रधानमन्त्रीले बोलेको राम्रो है भन्ने खोजेको होइन, जाग्यो। अहिले धेरै मान्छेहरू फलमा आउनुहुन्छ, भ्रमण गर्नुहुन्छ। यहाँ विकासको नाममा याएफा बाधक भयो, विकासको नाममा यो संरक्षण समिति बाधक भयो, विकासको नाममा ख्वालुङ भनेर हामीले विकास गर्न दिएन भन्ने एउटा पक्ष छ। हामी भन्छौँ यो विकासको नाममा हाम्रो अस्तित्वमाथि, हाम्रो पहिचानमाथि, यो विकासको नाममा हाम्रो शक्ति केन्द्रमाथि हामीसँग जोडिएको यो हामी मुन्दुमीहरूको यो मुन्दुमी शक्ति केन्द्र, यो आस्थाको धरोहर, आस्थाको केन्द्र, त्यो ठाउँ फुटायो भने हामी कुनै पनि खाले प्रतिवाद गर्न तयार छौँ भनेर हामीले भनिरहेका छौँ। हामीले भनेको यो। तर त्यो ढुङ्गाले त्यहाँ बाटो छेक्यो। मलाई ठ्याक्कै थाहा छैन, हामी जान आउँदा त कहिले छेकेको छैन। बाटो छेक्यो। बाटो छेक्यो भने त्यसको विकल्पहरू लिएर हामी जान सक्छौँ। विकल्प भनेको के हो? साइडबाट खोलेर जान सकिन्छ कि अर्कोपट्टि ढल्काएर जान सकिन्छ कि राज्यले ढुङ्गा फुटाउन खर्च गर्न सक्छ भने त्यसको संरक्षण गर्नको लागि त्यसको विकल्पको लागि खर्च गर्नुपर्छ कि पर्दैन? हामी यो कुरा यो खालको विकल्प लिएर राज्यसँग छलफल गरिरहेका छौँ। आज सबै मान्छेहरू ख्वालुङ आउँदै गर्दाखेरि मलाई लाग्छ हिजो मात्रै पनि किराँत राई विद्यार्थी सङ्घ सुनसरीको एउटा टोली, त्यो टोलीको धेरै साथी यहाँ पनि सन्तोष मुक्मिन केन्द्रीय उपाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँसँग धेरै टोली आउनुभएको थियो। त्यो ख्वालुङ हेर्न जाँदा पनि यहाँ विकासै भइरहेको छ, व्यवसाय नै भइरहेको छ, मलाई यस्तो लाग्छ। यो ख्वालुङले चर्चा पाइसकेपछि ख्वालुङ पहिला चाहिँ हामी के गर्थ्यौँ भने हामी सानो हुँदाखेरि चाहिँ सेलिब्रेटीहरू हिरो हिरोइनसँग फोटो खिच्दा खुसी हुन्थ्यो। आजकल त्यो क्रम अलिक घटेको जस्तो लाग्छ। आजकल हाम्रो खाले मान्छेहरू यो ख्वालुङमा आएर फोटो खिच्दा चाहिँ आफूलाई त्यो ठाउँमा म पुगेँ नि भनेर एकदम गर्वबोध गरेको महसुस हामीले गरेका छौँ। किनभने हरेक मान्छे एकचोटि ख्वालुङ पुग्नुपर्छ भन्ने छ। काठमाडौँको टोली भोलि या पर्सि हिँड्दैछ, निकै ठुलो जम्बो टोली आउँदैछ ख्वालुङ अवलोकनको गरी। हामीले यो बिचमा भन्यौँ के भन्दाखेरि अस्ति माघे गते ख्वालुङको बारेमा थोरै चर्चा गऱ्यौँ, थोरै छलफल गऱ्यौँ। त्यो छलफल गरिसकेपछि फर्केर आएर हाम्रो आगामी कार्यदिशा चाहिँ के हो, कार्ययोजना चाहिँ के हो भनेर हामीले त्यहाँ बोर्डको टिकट काट्ने ठाउँमै त्यही बसेर काउन्टरमा छलफल गऱ्यौँ। हाम्रो कुरा के हो भने हामीले गरेको कुरा हामीले फेसबुक मार्फत हामीसँग जोडिने साथीले मात्रै हेर्छन्। तर प्रेस मिट गऱ्यौँ भने हामीले गरिरहेको कुराहरू धेरै मान्छेले थाहा पाउँछ, विरोध रहेछ है भन्छ। त्यसपछि ख्वालुङ त भन्छौँ। अब हामीलाई नै ख्वालुङको बारेमा सबै कुरा थाहा छैन भनेपछि ख्वालुङको अभियान कर्मीहरूलाई ख्वालुङको बारेमा कति थाहा छ? हामीले त ठुलो अपेक्षा गरेको छैनौँ। तर एउटाले एक खाले कुरा गर्छ, अर्कोले अर्को खाले कुरा गर्छ भने ख्वालुङ आफैमा विवादित हुन्छ। त्यसैले यो ख्वालुङ वास्तवमा के रहेछ त? ऐतिहासिक रूपमा यसको सामरिक महत्त्व के रहेछ? यसको मुन्दुमी साहबाट यसको महत्त्व के रहेछ? हामीले सुन्दै गरेको कुरा हामीलाई मुन्दुमविदहरू कम रहेछन्। फेरि अहिले मुन्दुमिद हामीहरू भएको उहाँहरूले फेरि त्यो उहाँको शरीरमा चढेको जुन एउटा शक्ति छ त्यो हटेपछि थाहा छैन मैले के भने। त्यसकारण हामीलाई यसको बारेमा कसले अध्ययन गर्ने त? अनुसन्धानदाताहरू, अनुसन्धान कर्मीहरू, विद्वान साथीहरू जसले यसमा चासो राख्नुहुन्छ, जसले यसको सन्दर्भ सामग्रीको सङ्कलन गर्दै हुनुहुन्छ, जसले यसको बारेमा के गरौँ भनेर मनैदेखि लाग्नु भएको छ उहाँहरूले चाहिँ गर्नुहुन्छ भन्ने कुरा हो। त्यसैले आज यो कार्यपत्र प्रस्तुत गर्दाखेरि उहाँले मेहनत गरेको कुरा उहाँले धेरै मान्छेहरूले सोध्नु भएको छ, धेरै किताबहरू पढ्नु भएको छ, धेरै ठाउँ घुम्नु भएको छैन। यो ख्वालुङको विषयमा कार्यपत्र तयार गर्नुहोस् भन्छ, म 4 पेजको तयार गर्छु 2 दिन लाग्छ भनेर तयार भएको होइन। इन्द्रजीले धेरै लामो अध्ययन गर्नुभएको छ। उहाँले बोकिरहेको झोलाको किताब हेर्दाखेरि हामीलाई थाहा भयो त्यो दिन पनि त्यत्तिकै ख्वालुङको बारेमा इन्द्रहान खम्बु लागिरहनु भएको छ। त्यत्तिकै उहाँको परिवार हुनुहुन्छ दिला, तर त्यत्तिकै लागिरहनु भएको छ। मनबाट आउनु पर्दो रहेछ। मनबाट आएपछि मात्रै पहिला बुझ्नु पर्यो
अनि अरूलाई बुझाउने प्रयास गर्दाखेरि अरूले बुझिदिँदैनन्। अलि राम्रोसँग ढङ्ग पुऱ्याएर बुझाउनु भनेर अलि राम्रो अध्ययन गर्नु पर्यो। शालिगजीले यो तयारी गर्दाखेरि असाध्यै व्यस्त हुनुहुन्छ। एउटा क्याम्पसको प्रमुख हुनुहुन्छ, क्लास पनि लिनुपर्छ, विभिन्न ठाउँमा तालिम लिएर हिँडिराख्नु भएको छ। उहाँको फेसबुकको पोस्ट मार्फत हामी थाहा पाउँछौँ। तर पनि रातारात बसेर आज पनि रातभरि उहाँ नसुतिकन यो तयारी गर्नु भएको छ। र यो हामीले गरिरहेको कुरा हामी सबैले गरेको भन्छु म। त्यो कार्यक्रममा को आउनु थियो उसले गरेको अनि अर्कोले होइन। जो त्यहाँ जानु भएको थियो त्यसले गरेको अर्काले गरेको होइन। हामी अभियानकर्मी हौँ, त्यसलाई बचाउनुपर्छ, अस्तित्व राख्नुपर्छ भन्ने एउटा समूहको सदस्य हौँ। हामीले गरिरहेको प्रयास के हो भने यो मुन्दुमी ढुङ्गा हाम्रो अस्तित्वसँग गाँसिएको छ। सभ्यताको सुरुवातमा जे जसरी सुरु भएको भए पनि आजको दिनमा आउँदाखेरि यसको महत्त्व सायद घट्थ्यो होला। आज हामी बिचको पुस्ता पर्यौँ, हामी पुरानो सबै कुरा पनि जान्दैनौँ अनि अलिअलि नयाँ कुरा पनि। हामी अङ्ग्रेजी गीतमा पनि नाच्छौँ, अङ्ग्रेजी गीत पनि कहिलेकाहीँ गुनगुनाउँछौँ। हामी छोटो कपडाहरू पनि लाउँछौँ, कपाल पनि रङ्गी बिरङ्गी गर्छौँ। तर त्यति हुँदाहुँदै पनि हाम्रो अस्तित्व, हाम्रो पहिचानसँग गाँसेको सबै कुरा हामीले खोज्नुपर्छ, संरक्षण गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ। हामीले दिने एउटा घडेरी नयाँ पुस्तालाई होइन, हामीले दिने भनेको नयाँ पुस्तालाई संस्कार दिने हो, शिक्षा दिने हो। शिक्षा र संस्कार फरक फरक कुरा रहेछ। शिक्षाले मान्छेलाई एउटा घमण्डी बनाउँदो रहेछ, ढाडस दिने मात्रै बनाउँछ। संस्कारले मान्छेलाई वास्तविक मान्छे बनाउँदो रहेछ। हामीले पढेको शिक्षा कस्तो थियो? वीरेन्द्र राजाको जन्म कहिले भयो? ठ्याक्कै मिति लेख्ने बित्तिकै 5 नम्बर आयो। उसको व्रत बन्न कहिले भयो? शुभराज्याभिषेक कहिले भयो? त्यो ट्याक्क कण्ठ गर्दाखेरि 5 नम्बर आउँथ्यो। त्यस्तै कण्ठ गर्दै गर्दै जाँदा इतिहासमा 32 नम्बर आयो भने हामी पास भइहाल्थ्यौँ। तर उसको जन्म मिति कण्ठ भयो, उसको बिहा गरेको मिति कण्ठ भयो। जान्नु चाहिँ हामीले के जाने? हामीले त्यस्तो शिक्षा हो। त्यो शिक्षाले हामीलाई मास्टरको सर्टिफिकेट दिँदै गर्दाखेरि त्यो सिरानी लाउनु बाहेक केही पनि होइन। तर संस्कार भनेको के रहेछ भने संस्कार भनेको चाहिँ हाम्रा पिता पुर्खाहरूले, हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले जे बचाएर ल्याउनु हो त्यो कुरा हामीले नयाँ पुस्तामा दिने प्रयत्न गर्यौँ भने त्यो हामीले प्राप्त गरेको डिग्रीको शिक्षाभन्दा त्यो संस्कार महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामीले भन्यौँ यो संस्कार नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ। यो मासिन लागेको छ, हामीले बचाउनु। भाषालाई बचाउने प्रयत्न गर्दै गर्दै भाषा सिक्लिँदैछ। भाषा हामीले बचाउन सकिरहेका छैनौँ, तर मौलिकता भन्ने हामीले धेरै बचाइरहेका छौँ। अहिले एउटा हाम्रो खालको कार्यक्रममा हाम्रो वेशभूषा लगाएर, हाम्रो के अरे गरगहना लगाएर हाम्रो छोराछोरी नाति नाति भाना भान्जाहरू भाइ बहिनीहरू सबै आउँदै गर्छौँ। हामीले त्यो काम अलिअलि गर्न सक्यौँ, तर अरू धेरै कुरा गर्न सकिरहेका छैनौँ। अब यो सबैभन्दा महत्त्वपूर्ण, हामी जुनसुकै खालको किराँती हौँ, मुन्दुम मान्ने किराँतीको सबैभन्दा आस्थाको धरोहर यही रहेछ। किनभने मुन्दुमको सुरु गर्दा यहीँबाट सुरु हुँदैछ। म सोलुखुम्बुको मान्छे, पछि माइग्रेसन भएर खोटाङ आएँ अनि मेरो दाइ आर्मीमा हुनुहुन्थ्यो, बित्नुभयो, उमेरमै बित्नुभयो। त्यसपछि दाइको काज क्रिया गर्दाखेरि दाइलाई पठाउनु ठाउँ कहाँ हो भन्दा यही खोवालुङकै बाटो हुँदै हामीले 16सम्म पढाउनु रहेछ। मेरो खोटाङमा होइन, जहाँ जन्मिनु भएको थियो। अनि यहाँ चाहिँ किन लानु पर्यो? त्यसो हो भने गाउँमै मरेको मान्छेलाई चाहिँ के गर्छन् भनेर मैले सोद्धाखेरि गाउँमै मरेको मान्छेमा पनि त्यो मेरो गाउँ खोटाङको डुम्रे धारापानी भन्ने ठाउँमा ठिक्क सोलो नलाँदो रहेछ मुन्दु फल, फेरि त्यसलाई पनि यहाँ खोवालुङमै ल्याउँदो रहेछ। त्यसकारण यो अघि हाम्रा प्रस्तुता विद्वान मित्रहरूले प्रस्तुत गरेको विषयमा सबै कुरा आइसकेको छ। त्यसरी गएको कुरा, त्यो जाने कुरा चाहिँ कसमा मिल्छ भन्दा सबै थरीका, सबै पाछाका राईहरूमा मिल्दो रहेछ। अब लिम्बूहरूमा के कसो छ, अरूहरूमा के कसो छ मलाई ठ्याक्कै थाहा छैन अरूमा। हाम्रो त्यसरी मिल्दो रहेछ भनिसकेपछि यो सबै हिसाबबाट यसको महत्त्व छ। यसलाई बचाउनुपर्छ। यसलाई बचाउनको लागि हामीले गरेको प्रयत्नहरू कमी भइरहेको छ। अघि यो किराँत धर्मसङ्घका अध्यक्षज्यू हुनुहुन्छ क्या, उहाँले बोल्दै गर्दाखेरि अलिकति उहाँलाई अलि रिस पनि उठ्यो होला, अलि के भयो उहाँले आवेगमा के कुरा भनिदिनुहुन्थ्यो। त्यसरी जाँदाखेरि हामी अलि त्यो ठाउँमा पुग्दैन भन्ने मलाई लाग्छ। हामी सबैले जाने, जसले सकिन्छ त्यो जाने, जो जान सकेन त्यो चाहिँ कट होइन। त्यो पनि फेरि हाम्रै मान्छे, हाम्रै सदस्य। जो अहिले यो कार्यक्रम आइपुग्नु भएको छैन उहाँ पनि हाम्रो अभियान कर्मी नै हो। जो हाम्रो विरोध गर्दै हुनुहुन्छ उहाँ पनि अभियान कर्मी नै हो। विशालजीले अघि भन्नुभयो, अहिले यहीँ हुनुहुन्छ कि निस्किनु भयो, विशालजीले अघि भन्नुभयो कि त्यो ढुङ्गा वास्तविक ढुङ्गा चाहिँ कुन चाहिँ हो? वास्तविक ढुङ्गा चाहिँ कुन चाहिँ? त्यो ढुङ्गा त पछि 41 सालमा कि 25 सालमा पल्टाएर ल्याएको भन्ने बुढापाकाहरू भनाइ छ। हामीले अहिले अलिकति कन्फ्युजन गरेको छ। यसको अनुसन्धान गर्न जरुरी छ। अनुसन्धान कसरी गर्ने, त्यसको प्रक्रियाहरू, मान्छेले विश्वास गर्ने खालको प्रक्रिया हामी जान्नु जरुरी छ। रामचन्द्रजी यहाँ हुनुहुन्छ, रामचन्द्रजीहरू अस्ति तयारी गरेर मेरो फोन उठाउनु भएन, म पनि आउँथेँ त्यति आउनुभयो, यस्तो राम्रो कार्यक्रम गर्नुभयो। रामचन्द्रजीले त्यो ठाउँमा कार्यक्रम गर्दै गर्दा मलाई लाग्छ त्यहाँ 15,000 पैसा तिरिसक्नु भएको छ। यो व्यवसाय भएको छैन। यहाँको व्यवसाय साथीले ढुङ्गा फुटाउँदा मात्रै यो त ढुङ्गाको लडाइँ जस्तो कुरा गर्दै गरेको मलाई लाग्छ। त्यो ढुङ्गा फुटाउँदा व्यवसाय राम्रो हुने, ढुङ्गा नफुटाइकन पनि हामी सिमले जहिले गएकै छौँ त। म त पटक पटक गयो यो ठाउँबाट गएकै छौँ त।
अब त्यसले अलि असर गरेको छ भने अलि साइड गरौँ भन्ने कुरा नै हो यो। ढुङ्गै फुटाउनुपर्छ, अनि ढुङ्गा फुटाउँदा चाहिँ मेरो जुङ्गा चाहिँ ठाडो हुन्छ भन्ने कसैको लागेको छ भने त्यो गलत हो। यदि कसैले अघि भन्दै हुनुहुन्थ्यो धम्कीको भाषामा, विशालजी सम्झाउनुहोस्, तपाईँ पनि किराँतीको छोरा हो, तपाईँ पनि राईको छोरा हो, तपाईँ भन्दै स्थानीय मान्छे लगाएर पनि फुटाउँछ, को आउँदो रहेछ लु त हेर्नु त, लु फुटाउनुहोस् त को आउँदो रहेछ। हामी यो भन्न चाहन्छौँ, एउटा किराँतीको छोरा भएर किराँतीहरूको यत्रो समुदायको बिचमा समुदायहरूको आस्थाको धरोहरलाई फुटाउनको लागि लु तपाईँले अगुवाई गर्नुहोस् त विशालजी, यहीँ हुनुहुन्छ कि कतै। त्यस्तो होइन, हामी त्यो रूपमा जाने होइन। हामीले जाने भनेको यो यसको एउटा सरल उपाय के हुनसक्छ, हामीले जाने भनेको यसको वास्तविक निचोड हामी कसरी पुग्न सक्छौँ। हामी एक अर्का दाजुभाइहरू बाँचेर जाने हो। विशालजी संयोजक हुनुहुन्छ, हामी उहाँलाई सम्मान गर्छौँ। धन्न विशालजी हुनुभएकै कारणले सायद यो पनि भएन होला, त्यसमा हामी सकारात्मक रूपमा लिन्छौँ। तर विशालजीको त्यो खालको प्रस्तुति र त्यो खालको भाषा हाम्रो लागि सही छैन। किराँत राई, हामी किराँती मुन्नुमीहरू विभिन्न जातिका मान्छेहरू यो हलमा उपजाति मात्रै मान्छे छैन। अहिले यो विषय निकै गहन विषय बनेको छ। आज हामी यस्तो ठाउँमा छौँ, यो मुलुकमा केही खाले परिवर्तन भयो, त्यो परिवर्तनमा हामीले सोचेको जस्तो सबै कुरा प्राप्त गरेको छैन। अशोकजीले अघि भन्नुभयो हामी कता जाने के गर्ने अशोकजी, अब एकै ठाउँ जाउँ न भन्यो नमान्दा रहेछन्, आफ्नो तरिकाले लागेकै हुन्छ, म आफ्नो ठाउँमा छु अरू आफ्नो ठाउँमा हुनु, त्यो त्यतातिर छोड्यो। हामी अहिले जुन विषयमा आएको छ यो विषयमा चाहिँ हामी एक छौँ। वास्तवमा हाम्रो राम्रो कुरामा त हामी एक नै छौँ नि। अब मान्छेको आफ्नो लगानी हुँदो रहेछ क्या अशोक। अब कहिलेदेखि काम गरेको अहिले कहाँ आइपुग्यो, ठ्याक्कै यसले चाहिँ पहिचानको कुरा गरेर थपक्क कहाँ आउँदो रहेछ, हुँदैन रहेछ, त्यो भएन, त्यतातिर नजाउँ। अर्को पार्टीमा लागेको मान्छेलाई हामीले दुश्मन सम्झिन थाल्यो भने हाम्रो भित्र कोही नहुने रहेछ। अनि आफै भित्रकै मान्छे पनि कोही कुन पार्टीमा कोही कुन पार्टीमा जाँदो रहेछ। त्यसैले हामीले चाहिँ के हो भने हामीले गरिरहेको कुरामा हामी एक ठाउँै छौँ, हाम्रो भावनात्मक एकता छ, हामी भावनात्मक विकास गर्न चाहन्थ्यौँ, हामी अभियान कर्मी हौँ। हामीसँग सबै खाले मान्छेहरू छन्। तपाईँ याम्फूको हुनुहुन्छ, याम्फूभित्र पनि सबै पार्टीमा लागेको मान्छेहरू होला। अनि फेरि ठ्याक्कै आफूसँग सम्बन्धित मान्छे मात्रै मेरो सदस्य भन्न थाल्दा पनि नहुँदो रहेछ। त्यो सबै नै हाम्रो बराबरी हो। र म अहिले यो मुलुकको परिवर्तन सँगसँगै हामीले 2065 साल भदौमा एउटा कानुन प्राप्त गरेका छौँ। म संविधानको कुरा गर्दिनँ, एउटा कानुन प्राप्त गरेका छौँ, त्यो अन्तर्राष्ट्रिय कानुन हो, जसमा हाम्रो अधिकारलाई सुनिश्चित गर्नको लागि धेरै कुराहरू धेरै सङ्घर्षहरू भएको छ। म त्यतातिर जान्न, त्यो तालिमको क्रममा हामीले धेरै गरेका छौँ कुराकानी, त्यतातिर जान्न। तर त्यहाँ उल्लेख भएको एउटा बुँदाले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको एउटा बुँदाले एउटा कुरा गरेको छ। त्यो बुँदामा व्याख्या भए अनुसार त्यसमा छलफल भएर राज्यको सबै स्तरबाट त्यसलाई पारित गरेर राज्यको जोसुकै मान्छे मन्त्री हुँदा पनि नत्र गर्दैन गरेर त्यो एउटा कानुनको रूपमा नेपाल सरकारले अनुमोदन गरेको छ 2064 भदौमा। त्यो अनुमोदन गरिसकेपछि त्यसलाई चाहिँ संविधानहरू परिवर्तन हुन सक्छन्, तर त्यो जबरजस्त कानुनको रूपमा त्यो स्थापित छ। तर त्यो स्थापित भएको कानुनलाई कार्यान्वयन भएको र नभएको हेरिदिने निकाय राज्यले बनाएको छ। समस्या त्यहाँ छ। ILO 169 को जुन बुँदा अनुमोदन गरे राज्यले अनुमोदन गर्नुभन्दा अगाडिको सबै प्रक्रिया पुरा गरेको छ कि यो अपरिवर्तनीय छ भनेर भनेको छ। तर त्यसको कार्यान्वयन भएको र नभएको अनुगमन गर्ने निकाय बनाइदियो। कसले गर्ने? हामी अधिकार कर्मीहरूले, हामी सामाजिक अभियन्ताले कुरा गर्छौँ, हाम्रो कुरा चाहिँ हाम्रो ठाउँमा मात्रै हुन्छ। त्यसकारण राज्यको त्यो निकायमा हामी त भन्छौँ जुनसुकै पार्टीबाट भए पनि त्यो ठाउँमा मान्छेहरू पुगिदियोस्, त्यसको बहुमत होस्, त्यसले केही कुरा गरिदियोस् र त्यो ठाउँमा हाम्रो कुराहरू त्यो निकाय स्थापित होस्। कानुन स्थापित भएको छ, कार्यान्वयनको पक्ष छैन, जिरो छ। अनि हामी ILO को कार्यक्रम चाहिँ त्यसैलाई टेकेर आदिवासी जनजातिहरू लक्षित वर्गमा पर्छन्। लक्षित वर्गमा बजेट विनियोजन गर्नको लागि छुट्याएको बजेटको यो लक्षित वर्गको 15% बजेट मध्ये आदिवासी जनजाति एउटा अंशमा पर्छ। त्यो अंशको बजेटबाट हामी कार्यान्वयन गर्छौँ र ILO को बारेमा पढाउँछौँ। त हाम्रो प्रशिक्षणार्थीहरू चाहिँ बुझ्ने हुनुहुन्छ, तर उहाँ चाहिँ फेरि त्यो कार्यान्वयन भएको र नभएको ठाउँमा गएर अनुगमन गर्ने दबाब दिने ठाउँमा पुग्नुहुन्न। जो पुग्नुहुन्छ उहाँले फेरि गरिरहनु भएको छ। अब हामीसँग केही ग्यापहरू छ। अहिले हामी याएखाको हिजोको केन्द्रको कार्यक्रम चाहिँ याएखाले तयार गरेको कार्यक्रम चाहिँ कस्तो छ भने तपाईँको अहिले यो जे काम भइरहेको छ यसमा सक्रियतापूर्वक सबै क्षेत्रबाट संसारभरि छरिएका सबै राईहरूलाई सहभागी हुन, त्यसको विरोध गर्न, दबाब दिन याएखाले यो अभियानलाई अगाडि बढाउनुपर्छ भनेर भनेको छ। आफ्नो ठाउँमा सबैले गरौँ।
सबै निकायबाट, सबै ठाउँबाट, सबै क्षेत्रबाट गरौँ, सबै तह र तबकाबाट गरौँ। अर्को कुरा, मुख्यमन्त्रीलाई र प्रधानमन्त्रीलाई, मुख्यमन्त्रीलाई ज्ञापन पत्र दिइसकेका छौँ, ध्यानाकर्षण गराउनु, प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने, आफ्नो संस्थाको तर्फबाट दिने र यसको छलफलको लागि मञ्च तयार गर्ने, छलफलको वातावरण। हामी हेड टु हेड छलफल गर्न चाहन्छौँ राज्यको नीति निर्माणको तहमा बस्ने निकायहरूसँग, त्यो गर्ने। यसको लागि हामी विविध जातीय संस्थाहरू छौँ, अहिले संरक्षण समिति छ, सबैले आफ्नो ठाउँबाट यो काम गर्ने। र अर्को कुरो, यदि राज्यले यसलाई फटाउनको लागि अब त्यति सजिलो चाहिँ छैन। म त के कुरामा विश्वास गर्छु, विश्वास त छु भने 99% होइन, 100मा 100% म विश्वास छु यो ढुङ्गा फुट्नेवाला चाहिँ। यहाँ कसैको लहरमा, कसैको पाखुरा ठुलो हुँदैमा यो ढुङ्गा फुट्दैन। हामीले त्यो आश्वासन प्राप्त गरेका छौँ र हामी त्यो ठाउँमा दबाब पनि दिइरहेका छौँ। कूटनीतिक हिसाबले, भौतिक हिसाबले यसको लडाइँ गर्ने ठाउँ आफ्नो ठाउँमा छ। हामीले स्थानीय तहमा यो भूगोलमा गर्ने विरोधको गतिविधिहरू, विरोधको कार्यक्रमहरू आफ्नो खालको छ। र लाहुर्नी आदिवासी जनजातिहरूको अधिकारसँग सम्बन्धित लड्ने कानुन व्यवसायहरूको एउटा समूह छ लाहुर्नी। यो लाहुर्नीसँग सम्बन्ध यहाँ बिना डी मोक्तान पनि हुन सक्छ। यो लाहुर्नीसँग छलफल छ हाम्रो केही दिन पछाडि। हामी यसलाई कसरी, राज्यले यदि जबरजस्त गर्यो भने हामी राष्ट्रिय स्तरमा मात्रै अन्तर्राष्ट्रिय कानुनको ढोकासम्म कसरी जान सक्छौँ, यसलाई रोक्नको लागि हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लगाएर हुन्छ, कसरी हुन्छ त्यो लगाउन सक्छौँ। त्यसको लागि एउटा आधार छ ILO 169। यो ILO 169लाई टेकेर हामी त्यो ठाउँसम्म पुग्छौँ। तर मलाई लाग्छ त्यहाँसम्म हामी पुग्नु पर्दैन। तर लाहुर्नीको वकिलहरू साथीहरूसँग बसेर छलफल गरेर हामी के गर्छौँ, कम्तीमा के चाहिँ हो कि केही लाग्दैन हो, हामीले फुटाउन दिँदैनौँ मात्रै भनेर हुन्छ, भएन भने कानुनी आधार चाहिँ के छ, हामी त्यहाँसम्म पुग्ने एउटा बाटो तय गरिरहेका छौँ। त्यसैले यो खुवालुङ संरक्षण समिति निर्माण हुँदै गर्दा म स्वयं पनि उपस्थित थिएँ। विभिन्न जिल्लाका साथीहरू हुनुहुन्थ्यो, उदयपुरको सचिव यहीँ हुनुहुन्छ, भोजपुरको अध्यक्ष भोजपुरबाट यो आजको कार्यक्रममा पनि आउनुभएको थियो। उहाँको मम्मी अत्यन्तै सिरियस हुनुभयो, त्यसकारण हस्पिटल लिएर जानुभयो, सायद आउनु भएको छैन होला। भोजपुरको साथी आउनुभएको छ, सुनसरीको साथी आउनुहुन्छ, उदयपुरको हुनुहुन्छ, हामी वरिपरिका साथीहरू छौँ। र हामीले यो बिचमा स्थानीय निकायका जनप्रतिनिधिहरूसँग भन्यौँ तपाईँलाई के कुरा आएको छ। मलाई हदौगढीको अध्यक्षज्यूले भन्नुभयो होइन त्यहाँको व्यवसायहरू त समर्थन दिनु पऱ्यो भने 2 पटक 3 पटक भइसकेको आएको कुरो त अर्कै रहेछ कि क्या भनेर भन्नु। म त विकाससँग मात्रै जोडेको थिएँ, कुरो अर्को रहेछ, मैले पनि बुझेको छैन, खुवालुङ सुनेको मात्रै भन्नु। अलिबास्ती र सहिद भूमिको मनोजी हुनुहुन्छ अध्यक्ष गाउँपालिकाको, उहाँसँग कुरा गर्दा उहाँसँग धेरै पटक साथीहरू पुग्नुपर्छ, व्यवसायी साथीहरूले गरिएको काममा हामी प्रशंसा गर्छौँ। हाम्रो घरको नजिकमा हामी जेटपोर्ट चढिरहेका छौँ, 1-1.5 दिन लाग्ने ठाउँ हामी 10-15 मिनटमा पुगिरहेका छौँ। त्यो हाम्रो राम्रो पक्ष, सकारात्मक छ। हामी विकासको विरोधी किमार्थ हुने छैन। तर के हो भने हाम्रो अस्तित्वलाई नामेट बनाएर विकास पक्षमा हामी कसैले समर्थन गर्दैन। त्यो हामीले आमाको दुध पिएको छौँ, आमाको रगत पियौँ भने हामी कुपुत्र हुन्छौँ, सुपुत्र हुँदैन। हामीले आमाको रगत खाएको जस्तै हुनेछ यदि खुवालुङको विपक्षमा हामी लाग्यौँ भने। त्यसकारण सबै साथीहरूलाई, विभिन्न जातीय संस्थाबाट आउनुभएको छ, पत्रकार साथीहरू हुन्छ, अरू साथीहरू हुन्छ, सबैलाई हाम्रो आग्रह छ हामी खुवालुङ बचाउनको लागि सामाजिक स्तरबाट, स्थानीय स्तरबाट जनदबाब अहिले सिर्जना गरिरहेका छौँ। हामीले राज्यको विभिन्न निकायमा हाम्रो मागहरू लगेर पुगिरहेका छौँ, जो सकेका छ त्यो गइरहेको छौँ। भोलिको दिनमा अझ धेरै आफ्नो जातीय संस्थाको स्तरमा पनि यो चाहिँ संरक्षण समिति बनोस्, भाषिक संस्थाहरू पनि आफ्नो संरक्षण समिति बनाओस्, अरू बनोस्, एउटा संरक्षण समिति बनेको छ, निरन्तर काम गर्छ, समन्वय गरेर काम गरौँ, सबैले यत्र तत्र सर्वत्र छलफल गरौँ, बहस गरौँ, सबैलाई दबाब दिउँ। अहिले हामीले त्यहाँ विभिन्न ठाउँमा बोर्डहरू लगेर राखिदिनुहोस् है भनेर भन्यो, किनभने हामीले लेखेको कुरा मेटिँदो रहेछ, कता जाँदो रहेछ, बोर्डहरू झुन्डेर फाल्ने हिम्मत कसले गर्दा एकचोटि हेरौँ त भनेर भने। सुम्निमाले बोर्ड राख्नु भएको छ, मलाई लाग्दैन कसैले फाल्ने हिम्मत गर्छ, मलाई यस्तो लाग्दैन। अरूहरूले राख्दै हुनुहुन्छ, कसैले त्यो हिम्मत गर्छ, मलाई यस्तो लाग्दैन। त्यसकारण हामी जे काम गरिरहेका छौँ, हाम्रो पुर्खाको विरासतलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्नको लागि प्रयत्न गरिरहेका छौँ। त्यो प्रयत्न यतिका धेरै साथ प्राप्त गरेका छौँ। विरोध गर्ने साथीहरूले यति मजाले विरोध गर्नुभएको छ, तर विरोध गर्ने म्याटर नपाएर खुवालुङ फुटाउला खबरदार, खुवालुङ हाम्रो आस्थाको केन्द्र हो, यस्तै मात्रै लेख्नु। अब उहाँहरूले खुवालुङको विषयमा आज अध्ययन गरेको कुरा, यसलाई अझ बढी हामी सार्वजनिक गर्न चाहन्छौँ। यो विषयमा अझै कसैको
थप कुराहरू छ भने अहिले पनि एकछिन छलफलको क्रम छ। तपाईँले यो कार्यपत्रलाई पूर्णता प्रदान गर्नको लागि तपाईँको आफ्नो सकारात्मक सुझाव चाहिएको छ। तपाईँले अझ बढी यो विषयमा सुन्नु भएको छ भने अझै दिनुहोस्, लेखकहरूलाई, संरक्षण समितिलाई दिनुहोस्। त्यसले अझै यसलाई परिमार्जित गर्नेछ, यसलाई सुधार गर्नेछ, एडिट गर्नेछ र सही कुरा जनताको बिचमा लानेछ, सही कुरा हाम्रो नयाँ पुस्ताको बिचमा लानेछ। त्यसैले यो भइरहेको काममा हामी सबैले सकारात्मक रूपमा यसको मूल्याङ्कन गर्नु, सकारात्मक रूपमा सहयोग गर्नुपर्छ। हामीले के सहयोग गर्न सक्छौँ? तपाईँ एक दिन आएर घुमेर जाँदाखेरि तपाईँको एउटा पोस्टले तपाईँसँग भएको 4-5 हजार मान्छेहरूको बिचमा न्यूनतम जानेछ डाइरेक्ट। इन्डाइरेक्टली कति मान्छेहरूले हेर्नेछन्, कम्तीमा खुवालुङ चर्चा गर्छ। अहिले विश्वभरि खुवालुङ चर्चित छ। अस्ति मात्रै याएकाको पूर्व अध्यक्ष सुमा म्याडमले युकेमा हुनुहुन्छ, उहाँले लामो लेख लेख्नु भएको छ खुवालुङमा। अगाडि त्यति धेरै यस्ता कुराहरू आइरहेको छ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले सामाजिक बाटोबाट गरिरहेको कुरामा अब कानुनी बाटोसम्म हामी जान्छौँ, बौद्धिक बहस गर्छौँ, छलफल गर्छौँ, हाम्रो कुरालाई अझै सशक्त रूपमा अगाडि बढाउँछौँ। यो ठाउँ हाम्रो खुवालुङ क्षेत्र अघि प्रस्तुत गरेको जस्तै हिन्दूहरूको, बौद्धिस्टहरूको, क्रिस्चियनहरूको आफ्नो यो धार्मिक आस्थाको केन्द्रको ठाउँहरूलाई उहाँले जसरी विकसित गर्नु भएको छ, हामी पनि खुवालुङ क्षेत्रलाई किराँतीहरूको आस्थाको केन्द्रको रूपमा यसलाई विकसित गर्नको लागि गुरु योजना बनाएर, गुरु योजना निर्माण गरेर यो क्षेत्रमा हामी सबै किराँतीहरूले एकचोटि खुवालुङ पुग्नुपर्छ। जन्मिँदा मर्नुभन्दा अगाडि एकचोटि खुवालुङ पुग्नुपर्छ, मरेपछि त पुग्नु नै हुँदो रहेछ भनेर जिउँदोमा पनि एकचोटि पुग्नुहोस् भनेर हामी यो मेसेज दिने भने यो यसले कसको विकास गर्छ? वास्तवमा स्वाभाविक रूपमा यो क्षेत्रको विकास गर्छ। अहिले उहाँले जुन जेट बोट चलाउनको लागि अवरोध गर्यो भन्नुभएको छ, त्यो जेट बोट सञ्चालन गर्नको लागि ग्राहकहरू ल्याइदिन्छ। अनि यो क्षेत्रमा यहाँ बसोबास गर्ने मान्छेहरूले त्यो हाम्रो गुरु योजनाभित्र रहेर हामीले काम गर्ने भने हामी व्यवसायी बन्न सक्छौँ। यो ठाउँ धार्मिक पर्यटनको विकासको रूपमा यो अगाडि बढ्न सक्छ। त्यसकारण हामी विकास विरोधी होइनौँ, बरु मलाई लाग्छ योभन्दा अगाडि जति मान्छेहरू आउनुभएको थियो खुवालुङ यो चतरामा बोट मात्रै चढ्नु भनेर, उहाँ आज उद्देश्यसहित आउनुभएको छ। हरेक दिन आइराख्नु भएको छ, एउटा उद्देश्यसहित आउनुहुन्छ। म एकचोटि खुवालुङ जान्छु, हिँडेर जानु, आखिरी उहाँलाई पैसा तिर्नै पर्छ। सिमलेसम्मको पैसा तिरेर हामी त्यहाँ त्रिवेणी जाने। त्यसकारण हामीले यहाँको व्यवसायिक साथीहरूलाई पनि सहयोग गरिरहेका छौँ। व्यवसायिक साथीहरूले त्यो ढुङ्गा फुटाउन नदिने को अनुहार हेरौँ भनेको जस्तो मैले आवाज गरिरहेको छु। एउटा अनुहार यो पनि हो, राम्रोसँग हेरेको छ। यो ज्यान रगत चलिन्जेलसम्म, अक्सिजनले रगत चलाइन्जेलसम्म, एकमुठी प्राण रहेसम्म खुवालुङ बचाउन लाग्न तयार छ र तपाईँ पनि लाग्नुपर्छ भन्ने मेरो आग्रहसहित म आज यो कार्यक्रममा महत्त्वपूर्ण विषयहरू समावेश गरेर आफ्नो कार्यपत्र प्रस्तुत गर्ने दुवैजना विद्वान मित्रहरू इन्द्रहाङ खम्बु, शालिक सतासक सर, यो कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न जातीय संस्थाका प्रतिनिधिहरू, अध्यक्षज्यूहरू, नेताहरू, पत्रकार मित्रहरू, आदिवासी जनजाति महासङ्घका सुनसरीका अध्यक्षज्यू हुनुहुन्छ राम मान्डुपाज्यू, उहाँ यहाँका युवाहरू, यो आयोजक संस्था सबैप्रति किराँत राई यायुखाको तर्फबाट, किराँत राई यायुखा यो अभियानमा पछाडि छैन, सँगसँगै छ। अझ आफ्नो ढङ्गले कूटनीतिक हिसाबले के गर्न सक्छ किराँत राई यायुले गरिरहेको कुरा यहाँहरूको बिचमा निवेदन गर्दै उच्च मनोबलका साथ यो अभियानमा, यो संरक्षणको कार्यक्रमहरूमा यहाँहरू अगाडि बढ्नुहोस्। यहाँहरूसँग सँगै रहने बाचा व्यक्त गर्दै यहाँसँग अहिलेको लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय हिन्द।